हजुरहरूलाई सिम्पल एन्ड यम्मी नेपाली फुडमा स्वागत छ। आज म धेरै पछि काँचो केराको अचारको रेसिपी लिएर आएको छु। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। अचार बनाउनको लागि मैले लिएको छु 2 वटा काँचो केरा। यसलाई मैले छेउ र टुप्पाको भाग काटेर फालेको छु। त्यसपछि मैले यसमा भएको बोक्रालाई पनि फालेको छु। हजुरहरूले पनि फाल्नु होला। यदि फाल्न मन लागेन भने नफाल्दा पनि हुन्छ। त्यसपछि मैले यसलाई यतिको साइजमा काटेको छु। यदि हजुरहरूले काँचो केराको अचार बनाउनु भयो भने यसरी नै बनाउनु होला। काट्दा पनि यसरी नै काट्नु भयो भने राम्रो देखिन्छ। यतिको साइज बनाउनु होला। यदि हजुरहरूलाई मेरो रेसिपीहरू मन पर्छ भने प्लिज कमेन्ट गरिदिनु होला अनि लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। यसरी सबै केरा काटिसकेपछि एउटा प्लेटमा राख्ने। त्यसपछि मैले हिट अन गरेर केरालाई उमाल्न गइरहेको छु। त्यसको लागि मैले यसमा थोरै पानी लिएको छु। त्यसपछि यसलाई ठीक 5 देखि 8 मिनेट जस्तो उमाल्नु होला। मैले यसमा केही पनि राखेको छैन, जस्ट मैले पानी र केरालाई मात्र राखेर उमालेको छु। केरा राम्रोसँग पाकिसक्यो। मैले अब यसमा खनाएको छु। हजुरहरूले यो केरालाई धेरै नपकाउनु होला। ठिक 5 देखि 8 मिनेटसम्म मात्र पकाउन सक्नुहुन्छ। धेरै पकायो भने धेरै गल्छ केरा। त्यसैले यसलाई मैले एउटा बोलमा राखेको छु। केरा राम्रोसँग पाकेको छ। त्यसपछि मैले यसमा भुटेर पिनेको ठुलो चम्मचको 1 चम्मच आलसको धुलोलाई राखेँ। त्यसै गरी जिरा, धनिया र तोरीको पाउडरलाई पनि राखेको छु। मैले यसलाई पनि भुटेर राखेको हो। हजुरहरूले पनि भुटेर नै राख्नुभयो भने एकदमै मिठो स्वाद आउँछ। त्यसै गरी स्वादअनुसार टिमुर, त्यसपछि मैले यसमा हरियो र रातो खुर्सानीलाई पनि काटेर राखेको छु। हजुरहरूले पिरो चाहिँ स्वादअनुसार राख्न सक्नुहुन्छ। त्यसै गरी स्वादअनुसार नुन,
त्यसपछि मैले यसमा माथिबाट बेसारलाई पनि राखेको छु। अचार झार्नको लागि हिट अन गरेर मैले एउटा प्यान बसालेको छु। यसमा मैले 3-4 चम्मच तोरीको तेललाई राखेको छु। तेल राम्रोसँग तातिसकेपछि यसमा मैले मेथीलाई फुराएँ। त्यसपछि मैले 2वटा खुर्सानीलाई पनि राखेँ। मेथी र खुर्सानी यतिको भइसकेपछि चारैतिर मसलाहरुमा लाग्ने गरी यसरी नै तेल राख्नु होला। एकदमै राम्रो देखिएको छ। त्यसपछि मैले यसमा माथिबाट कागतीको रसलाई पनि राखेँ। यो सबै कुरा राखिसकेपछि अब यसलाई हामीले मोल्नु पर्छ। हजुरहरूले पनि यसरी नै मोल्नु होला। वाउ, एकदमै मिठो स्वाद आएको छ। हेर्दा पनि एकदमै राम्रो देखिएको छ। खाँदा पनि एकदमै मिठो छ। हजुरहरूले पनि यस्तै काँचो केराको अचार बनाउनको लागि ट्राई गर्नु अनि कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। हजुरहरूलाई यस्तै भिडियो हेर्नको लागि मेरो सिम्पल एन्ड यम्मी नेपाली फुडलाई लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्यांक यू।